बाख्रालाई धेरै रोग लाग्यो। हजुर। अब लुतो जस्तो रोग आएर अब 70 लाख चान्चु नि घाटो भयो। म गर्ने साध्यै छैन। 70 वटा बाख्रामा 12 वटा बाँच्यो, कतिवटा मर्यो। किन्दा 18-20 पर्छ, हामीले बेच्दा 60-65 त्यस्तै पर्छ। दिँदैनन्। हजुर। अनि मान्छेले खाइसकेपछि आएको थिएन भन्छ, अब थाहा छैन। पशुपालनमा खोइ मलाई चाहिँ बाख्रामा भएन। हजुर। गाई र रागामा त भएको छ, मलाई अरूलाई होला, मलाई भएन। दर्शकबिन नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्खौली टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसासँग सम्बन्धित यी पौरखी हातहरूको कथा सुनाउने क्रममा यस सुन्तखान नगरपालिकामा हामी आइपुगेका छौँ। आज हामी त्रिपुरा कृषि तथा पशुपालन फार्ममा आइपुगेका छौँ। स्वागत छ दिदी हजुरलाई। नमस्ते। यो हजुरहरूले के पाल्नु भएको छ यहाँ? गाई, रागा, बाख्रा, कुखुरा। हजुर। गाई, रागा, बाख्रा, कुखुरा। कुखुरा। ए रागाहरू कति छन्? 3टा रागा। हजुर। 10 वटा बाख्रा। हजुर। कतिवटा छ गाई त? 7, 8, 9, 10 वटा। 10 वटा गाई, 3टा रागा, 10 वटा बाख्रा। यो कहिलेदेखि सुरु गर्नुभयो हजुरहरूले? अस्ति साउनमा 5 वर्ष पुग्यो। साउन 5 वर्ष। ए यो दर्ता गर्नुभएको छ हजुरहरूले? हजुर, दर्ता छ। ए यो पशुपालन गरौँ भने हजुरहरूलाई यो कहाँदेखि आयो आइडिया? हामी युट्युब च्यानलबाटै सिकेको। ए युट्युबबाटै सिक्नुभयो? युट्युबबाटै सिकेको। ए अहिले त यो धेरैजना चाहिँ कृषि पशुपालनमा चाहिँ युट्युबबाटै हेरेर पनि सिक्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। युट्युबबाटै सिकेको। हजुर। अनि अरूले त अब जस्तो तरकारी खेतीहरू पनि गर्नुभएको छ, हजुरहरूले पनि गर्नुभएको छ कि? हल्का फुल्का छ। हल्का फुल्का छ। यो अनि पशुपालन गर्दाखेरि कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ यो 5 वर्षको अन्तरालमा? अहिले गाईबाट ठिकै छ। हजुर। बाख्राबाट चाहिँ धेरै घाटो भयो। गाईबाट यो गाईमा कस्तो खालको रोग लाग्दो रहेछ र? अहिलेसम्म त्यस्तो गाईबाट रोग लागेको छैन। हजुर। केबाट चाहिँ घाटा भन्नुभयो हजुरले? बाख्राबाट। अनि बाख्रामा चाहिँ कसरी घाटा भयो? बाख्रालाई धेरै रोग लाग्यो। हजुर। अब लुतो जस्तो रोग आएर अब 70 लाख चान्चु नि घाटो भयो। लुतो जस्तो रोग भनेपछि त खोरेतो हो कि क्या हो? त्यस्तै होला, बुझेन। बुझेन है। अनि के जचाउने यताउता गर्नु भएन? भेटनेरी डाक्टर धेरै गरेको तर उपचार लागेन। ए कतिवटा मर्यो? म गर्ने साध्यै छैन। 70 वटा बाख्रामा 12 वटा बाँच्यो, कतिवटा मर्यो। आमा भनेपछि हजुरहरूले पहिला सुरु चाहिँ बाख्रा पाल्न नै गर्छु भनेर गर्नु? बाख्रा सुरु बाख्रामै गरेको, त्यहाँबाट बाख्रा नभएर अहिले गाई हालेको। ए गाई कुन जातको हाल्नु भएको छ? गाई त अब जर्सी अनि लोकल पनि छ। होलिस्टेन छ। ए हजुर। दुध कति दिन्छ? दुध त अहिले ठिकै छ, त्यति धेरै छैन। हजुर। 6 लिटर। कतिवटा माउँछन्? 7 वटा माउँछ। 7 वटा माउँछ। 6 लिटर, 4 लिटर त्यही हेरेर। हजुर। बिक्री गर्नुहुन्छ कि? बिक्री गरेछ। कहाँ लगेर बेच्नुहुन्छ? अब कन्ट्याक्टमै। कन्ट्याक्टमा यतै बेच्नुहुन्छ कि बजारमा लगेर बेच्नु? बजारतिरै, तलतिरै। ए हजुर। यो हजुरहरूले यो अहिले यो पशुपालन गर्दाखेरि जस्तो वर्षमा कतिको आम्दानी घाटा नाफा के छ हजुरको? गाई त भर्खर हालेको, अब ठिकै छ अहिले। हजुर। पहिला बाख्रामा गर्दाखेरि चाहिँ तपाईँलाई घाटा भयो। गाई त भर्खर हालेको, ठिकै छ। हजुर। कुन खाले बाख्रा हाल्नु भएको थियो र? बाख्राको नाम त थाहा भएन। कुन खाले? यो बाख्रा पालन सम्बन्धी हजुरहरूले के तालिमहरू लिनु भएको थिएन? आफ्नै तालले गरेको। ए आफ्नै हिसाबले गरेको। हजुर। अनि यो भनेपछि अहिले गाईमा चाहिँ जेहोस् लगभग ठिकै छ। ठिकै भएको छ। हजुर। गाईलाई खानलाई हल्का फुल्का खर्च चलिरहेछ। ए यो कति क्षेत्रफलमा गर्दै हुनुहुन्छ अहिले? क्षेत्रफल पनि कति जग्गा कति छ? जग्गा त लगभग छ होला 5 रोपनी जति। 5 रोपनी छ। अब यसलाई बढाउनु हुन्छ कि के छ हजुरहरूको? अब गाई बढाउने। ए भनेपछि गाईमा चाहिँ हुँदो रहेछ? गाई बढाउने, अब गाई कुखुरा। हजुर। अब बाख्रा त नभर्ने। ए यो अनि गाईलाई चाहिँ के खान दिनुहुन्छ? गाईलाई पिठो, दाना, अब पिना, भुस्सा। चरन लानुहुन्न? चरन छैन, घाँस हल्का फुल्का। ए यो पहिलादेखि नै चरन नलानी भएर नलानु भएको कि पहिला? चरन पहिलेदेखि लगाएको छैन, अब छैन ठाउँ। हजुर। सबै घाँस पालेको छ। हजुर। ए कुखुरा कति छन् हामीसँग? कुखुरा अहिले त लगभग 30-35 वटा होला। 30-35 वटा।
अनि यो कुखुराहरू पनि के बिक्री गर्नुहुन्छ कि अन्डाको लागि राख्नुहुन्छ कि? ओथारा बस्छन् अनि बिक्री गर्ने। भनेपछि लोकलै छ? लोकल छ सबै। ए अन्डा चाहिँ कसरी बेच्नुहुन्छ? अन्डा 25 रुपियाँ गोटा। 25 रुपियाँ गोटा। ए भनेपछि अन्डा पार्दैछन् कुखुराहरूले? अहिले पार्दैछन्। हजुर। यो भैँसी चाहिँ कहाँदेखि ल्याउनु भयो हजुरहरूले? यो भैँसी तराईकै हो, हामीले गोकर्णबाट किनेर ल्याएको। ए हजुर हजुर। यो भैँसी त होइन क्या, राँगा हो? राँगो हो, भैँसी होइन, राँगा। हजुर। यो सुरु कहिलेदेखि पाल्नुभयो राँगाहरू चाहिँ? राँगा अस्ति राँगा पनि 5 वर्ष भयो। ए पहिलेदेखि पालिरहनु भएको? पहिलेदेखि पालेको राँगा। भनेपछि थोरै थोरै सङ्ख्यामा पाल्दै बेच्दै गर्नुभएको छ कि? 3-6वटा 5वटा त्यस्तै गर्दै गर्दै। ए थोरै थोरै पाल्दै बेच्दै गर्ने। ए कतिको फाइदा हुँदो रहेछ यो राँगाबाट? राँगाबाट हुन्छ हजुर 10,000 15,000 फाइदा बस्छ। 10-15 हजार। सानोमा ल्याउँदाखेरि कतिमा बेच्ने अनि कति महिना पालिसकेपछि बेच्दाखेरि त्यति फाइदा अब हुन्छ? 6 महिनासम्म पाल्नु पर्यो। हजुर 18-19 हजार हालेर ल्याउनु पर्यो। हजुर। खुराक पुग्यो भने राम्रो हुन्छ, राम्रो खुराक पुग्यो भने 6 महिना नभए 10 महिना। 10 महिना। ए भनेपछि त तपाईँलाई त यो गाई र राँगामा पो अलिकति होला होला जस्तो देखियो होइन? गाई र राँगाबाट हल्का। हजुर। अब यो राँगा पनि बढाउँदै जानुहुन्छ कि के छ? राँगा त अक्सिजनमा त हाल्दैन, सिजनमा मात्रै हो। ए यो राँगाको अक्सिजन हुन्छ? अब अक्सिजनमा त घाँस हुँदैन, घाँस नभए हाल्दैन। ए घाँस नहुने बेलामा? हाम्रो वैशाखबाट अब कार्तिकसम्म मात्रै हो राँगा हाल्ने। ए भनेपछि दसैँ ताकत बेच्नुहुन्छ? अब दसैँमा बेच्ने, त्यहाँबाट नहाले एकैचोटि वैशाखमा। ए भनेपछि 5-6 महिना ग्यापपछि फेरि बेच। यो राँगा चाहिँ कति जति पर्न आउँछ हामीले यो पछि किन्दाखेरि? किन्दा 18-20 पर्छ, हामीले बेच्दा 60-65 त्यस्तै पर्छ। ए भनेपछि त राम्रो मुनाफा रहेछ यो पनि। राम्रो खुराक पुग्यो भने राम्रो हुन्छ। ए यसलाई चाहिँ के कस्तो खालको रोगहरू लाग्ने के छ यसको चाहिँ? रोग लागेको छैन राँगालाई। त्यस्तो राँगालाई रोग लागेको थाहा छैन। हजुर। अब दुब्लाउने भएपछि नाम्लेको दबाई खान्दिनँ त्यति। ए भनेपछि नामले मात्रै लाग्दो रहेछ? नामले लाग्छ, अब रोग लागेको छैन राँगालाई। हजुर। अब यो 5 रोपनीमा तपाईँहरूले यो पशुपालन गर्दाखेरि अहिले यो जस्तो अब यो अनुदानहरू आउने कुराहरू के छ नि? हामीले अहिलेसम्म केही पाएको छैन। पाएको छैन? हजुरहरूले केही गर्नुभएको छैन कि नगरपालिकातिर? गरेको छ, हामीलाई अब सूचना थाहा हुँदैन। अब मान्छेले खाइसक्छन्, हामीले केही पनि थाहा पाएको छैन। ए भने त्यसको सूचना कसो दिँदैनन्? हजुर। अनि मान्छेले खाइसकेपछि आएको थिएन भन्छ, अब थाहा छैन। ए भनेपछि त त्यसको सूचना कहिले आउँछ भनेर हेरिरहनु पर्ने? हेरिराख्नु, बुझिराख्नु पर्ने। अब यहाँतिरको मान्छेले कसैले भन्दैन। दिदी हजुरको चाहिँ परिचय? नाम मेरो नाम सङ्गीता हो। हजुर? सङ्गीता। सङ्गीता के? नेपाली। नेपाली। घर कता हजुरको? धादिङ। धादिङ। हजुर। यहाँ हजुरले यहाँ काम गर्न थाल्नुभयो कति भयो? 5 महिना भयो। 5 महिना भयो। ए के गर्नुहुन्छ हजुर यहाँ? म बिहान उठेर के अरे गोबर सोर्छु, अनि दुध दुन्छु, पुऱ्याउँछु। हजुर। अनि भुसा दिन्छु, फेरि भात खाने बेला 11 बजी भुसा दिन्छु, 2 बजी पानी खुवाउँछु, गोठाला जान्छु, घाँस काट्छु। हजुर। अब जस्तो हजुरहरूले यो पशुपालन गर्नुभयो 5 वर्ष भएछ, जस्तो अब विदेशतिर जाने अब युवाहरू पनि अब आएर चाहिँ नेपालमा आएर चाहिँ म पनि कृषि गर्छु, पशुपालन गर्छु भन्नेलाई नेपालमा छ त? सक्नेलाई छ नेपालमा पनि। हजुर। विदेशमा भन्दा आफ्नो देशमै छ। हजुर। अन्त हजुर पशुपालनमा के कस्तो छ भनिदिनुहोस् न? पशुपालनमा खोइ मलाई चाहिँ बाख्रामा भएन। हजुर। गाई र राँगामा त भएको छ, मलाई अरूलाई होला, मलाई भएन। हजुर। बाख्रामा चाहिँ भनेपछि विदेशबाट आउनेले पनि हेरेर बुझेर गर्नु। बाख्रालाई अब मलाई चाहिँ भएन, अरूलाई होला। हजुर हजुर। मलाई भएन। हजुर त्यही त, अब तपाईँलाई त्यसमा भयो, अरूहरूलाई चाहिँ अरू उहाँहरूलाई चाहिँ नि अरू पालनमा होला नि? अरूलाई होला, आफ्नो आफ्नो हातमा। हजुर हजुर। भाग्यमा लेखेको, अब आफूलाई भएन। हजुर। यो पहिला चाहिँ नि यो पाल्यो नि फाप्छ भन्ने पनि छ नि पहिला चलन छ। त्यो कतिको विश्वास लाग्छ तपाईँलाई? मलाई चाहिँ गाई बाख्रामा चाहिँ विश्वास लागेन। हजुर हजुर। मलाई गाई र राँगामा चाहिँ विश्वास लागेको छ। ए हजुर हजुर। भनेपछि अब गाईहरू बढाउँदै जानुहुन्छ? अब 2टा जति थप्नु पर्यो, हजुर। त्योभन्दा धेरै बढाउँदैन। ए हजुर हजुर। अब 11वटा 10वटा छ, अब 2टा थप्दा ठिक हुन्छ। हजुर। यो गाईलाई खोरहरू चाहिँ कसरी बनाइदिनु भएको छ? हामीले अहिले ढलान गरेको छ। ए ढलानमा छ। ढलानमा छ। हजुर। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको अमूल्य समय दिनुभयो।